नमस्कार डॉक्टर साहब। नमस्ते डॉक्टर साहब, सन्चै हुनुहुन्छ? सन्चै डॉक्टर साहबलेसँग गएको हप्ता हामीले यो महिनावारी गडबडी सम्बन्धी जानकारी लिएको थियौँ डॉक्टर साहब। यस हप्ता चाहिँ हामीले डॉक्टर साहबसँग यो धेरै महिलाहरूलाई हुने एउटा समस्या, जुन हाम्रो योनिबाट अथवा तलबाट पिसाब गर्ने ठाउँबाट फोहोर पानी बग्ने समस्याबारे चाहिँ डॉक्टर साहबसँग चाहिँ हामीले केही प्रश्न उत्तर गर्दैछौँ डॉक्टर साहब। डॉक्टर साहब, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपिडीमा, गाइने ओपिडीमा लामो समयदेखि बसिराख्नु भएको छ डॉक्टर साहब। यो तल पिसाब गर्ने ठाउँबाट जुन फोहोर पानी जाने समस्या चाहिँ कतिको ठुलो समस्या डॉक्टर साहब? हजुरकोमा पेसेन्टहरू कतिको हुनुहुन्छ डॉक्टर साहब? अब फोहोर पानी जुन योनिबाट हामीले फोहोर पानी गयो भन्छौँ, यो योनिबाट फोहोर पानी जाने समस्याहरू चाहिँ जुन धेरै जसो विवाहित महिलाहरूलाई देखिन्छ। साथै यो जुन महिनाहरू सुक्ने बेला हुन्छ, महिनाहरू सुक्ने बेलाको महिलाहरूलाई अथवा महिनाहरू सुकिसकेपछि पनि यस्तो फोहोर पानीहरू जाने समस्या देखिन्छ, जसलाई चाहिँ हामीले अङ्ग्रेजीमा पर्वजना डिस्चार्ज भनिन्छ। साथै जो गर्भवती हुनुहुन्छ, गर्भवती भइसकेको महिलाहरूलाई अथवा गर्भवतीको अवस्थाको महिलाहरूलाई पनि यस्तो समस्याहरू प्रायः जसो देखिन्छ। धेरै जसो बिरामीहरू ओपिडीमा चाहिँ यही समस्या लिएर नै आउनुहुन्छ। ए, भनेपछि हजुरको विशेषतः विवाहित महिलालाई देखिन्छ डॉक्टर साहब। तर डॉक्टर साहबले भन्नुभएको जस्तै गर्भवतीलाई र कहिले कहिले अब महिनावारी बन्द भएको महिलाहरूलाई पनि देखिन सक्छ है डॉक्टर साहब? हजुर। डॉक्टर साहब, यो जुन जुन तलबाट सेत फोहोर पानी बग्ने छ, यसको कारण चाहिँ के हो? खास यसरी किन बगिरहेको हुन्छ डॉक्टर साहब? अब प्रमुख कारण त जुन हामीले योनिबाट फोहोर पानी बग्छ भन्छौँ, यसको प्रमुख कारण चाहिँ जुन हामीले किशोरी अवस्थामा अथवा विवाहित महिलाहरूमा देखिन्छ, यसको मेन कारण चाहिँ, प्रमुख कारण चाहिँ पाटेघरको अथवा पाटेघरको मुखको अथवा पाटेघरको जुन अन्डा आउने नली हुन्छ अथवा अन्डाशय हुन्छ, यो सबैको इन्फेक्सन नै प्रमुख कारण हो। अब इन्फेक्सन प्रायः देखिने समस्या भनेको जसमा विवाहित महिलाहरू अथवा किशोरी अवस्थाको महिलाहरू जो शारीरिक सम्पर्कमा बस्नुहुन्छ, एकभन्दा विवाहित महिलाहरू पनि एकभन्दा धेरै शारीरिक सम्पर्कमा बस्नुहुन्छ भने यसले गर्दा चाहिँ धेरै जसो महिलाहरूमा यो योनिबाट फोहोर पानी जाने समस्या हुनसक्छ। त्यस्तै अर्को कारण चाहिँ जुन महिनाहरू सुकिसकेको महिलाहरू हुन्छ अथवा महिनाहरू सुक्ने बेलाको महिलाहरू हुन्छ, तिनीहरूमा कहिलेकाहीँ पाटेघरको क्यान्सर अथवा पाटेघरको मुखमा मासु पलाउने अथवा अन्डाशयको क्यान्सर, नलीको क्यान्सर, कहिलेकाहीँ महिनाहरू सुकिसकेको महिलाहरूमा त्यो इस्ट्रोजन हर्मोनको कमीले गर्दा पनि पाटेघरको इन्फेक्सन हुने सम्भावना हुन्छ, त्यसले गर्दा पनि फोहोर पानी बग्ने समस्या हुन्छ। ए, भनेपछि यो प्रायः जस्तो चाहिँ सङ्क्रमणले डर्छ। हजुर। भने कहिले कहिले चाहिँ यो क्यान्सरको पनि लक्षण चाहिँ हुनसक्छ भन्नुभयो नि डर्छ? हजुर। ए, डाक्टर साहबले भन्नुभयो यो चाहिँ विशेषतः यो यौन सम्बन्धपछि हुन्छ भनेर भन्नुभयो। यो यौन सम्बन्धपछि कसरी हुने हो डाक्टर साहब? यो के यो सरुवा रोग हो डाक्टर साहब? यौन सम्पर्कपछि कुरा गर्दा चाहिँ अब मानव एउटा महिलाले यौन सम्पर्क गर्नुभयो, अब श्रीमानलाई पनि यो समस्या देखिएको छ, श्रीमानलाई आफ्नो लिङ्गको इन्फेक्सनहरू भएको छ भने पनि त्यो महिलालाई सर्ने भयो, अथवा एकभन्दा बढी पुरुषहरूसँग सम्पर्कमा बस्नुभएको छ भने जुन इन्फेक्सन हुन्छ त्यो इन्फेक्सन तपाईँको पाटेघर हुँदै योनि हुँदै पाटेघरमा सर्छ, र पाटेघरबाट कहिलेकाहीँ नलीहरूमा, अन्डाशयमा अथवा पाटेघरको वरिपरिको जुन हामीले भित्रको छाला भन्छौँ त्यो छालाहरूमा पनि इन्फेक्सन हुने सम्भावना हुन्छ। त्यसले गर्दा पनि धेरै जसो यो विवाहित महिलाहरूमा अथवा किशोरी अवस्थाको महिलाहरू जो शारीरिक सम्पर्कमा बसिरहनुहुन्छ तिनीहरूलाई धेरै जसो देखिने हो। र अर्को एउटा प्रायः जसो कारण देखिने भनेको जुन बारम्बार एबर्सन गर्नुहुन्छ, एबर्सन गर्ने महिलाहरूमा अथवा जुन यो भर्खरै बच्चा पाउनुभएको महिलाहरूमा अथवा क्युरेटहरू गरिएको छ भने ती महिलाहरूमा पनि यो फोहोर पानी जाने समस्या हुनसक्छ। त्यो चाहिँ त्यसको पनि मेन कारण चाहिँ पाटेघरको इन्फेक्सन नै हो। भनेपछि यो पुरुषमा यदि उसको लिङ्गमा इन्फेक्सन छ भने पुरुषबाट महिलामा चाहिँ यो सर्दो रहेछ डर साहब? हजुर। ए, डर साहब, यो इन्फेक्सन भन्नुभयो यो अथवा सङ्क्रमण भन्नुभयो, यो सङ्क्रमण गर्ने कीटाणुहरू चाहिँ के हुन् है? कुन सङ्क्रमणले गर्दाखेरि कस्तो खालको पानी आउँछ डर साहब? यसमा अब हामीले अङ्ग्रेजीमा चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज भनिन्छ। सेक्सुअली ट्रान्समिटेड डिजिजमा प्रायः जसो इन्फेक्सनहरू हुने चाहिँ
यो गोनेरिया गोनेरिया इन्फेक्सन भन्ने चाहिँ एउटा ब्याक्टेरियाले गर्ने इन्फेक्सन हो गोनोरिया हजुर त्यसै गरेर क्लाइमेडियल इन्फेक्सन अङ्ग्रेजीमा चाहिँ क्लाइमेडियल इन्फेक्सन भनिन्छ यसमा पनि यो एक किसिमको ब्याक्टेरिया जस्तै कीटाणु हो यो क्लाइमेडिया भन्ने पनि अरू कारणहरूमा जस्तै पाटेघरको मुखको टिभीको इन्फेक्सन अथवा पाटेघरकै टिभीको इन्फेक्सनले गर्दा पनि बारम्बार फोहोर पानीहरू जानि हुनसक्छ यसमा चाहिँ हामीले बारम्बार धेरै लामो समयसम्म एन्टिबायोटिक्सहरू दिएर उपचार गर्नु कोसिस गर्दा पनि यो निको हुँदैन त्यही भएर लामो समयसम्म एन्टिबायोटिक्स दिएर कोसिस गर्दा पनि निको पार्न कोसिस गर्दा पनि निको भएन भने चाहिँ हामीले कतै पाटेघरको मुखको टिभीको इन्फेक्सन त भएको छैन भनेर सोच्नुपर्ने हुन्छ अरू इन्फेक्सनहरूमा जस्तै पाटेघरको मुखको यो भिरिङ सिफिलिज भनिन्छ सिफिलिज पाटेघरको मुखको सिफिलिजको कारण इन्फेक्सनको कारणले गर्दा पनि फोहोर पानीहरू जाने समस्या हुनसक्छ अरू अरू इन्फेक्सनहरूमा अब साधारणत यो अङ्ग्रेजीमा भन्दा चाहिँ अब हामीले हेमोफिलस डुक्रे भनिन्छ त्यो हेमोफिलस डुक्रे एक किसिमको ब्याक्टेरिया नै हो त्यसले गर्दा पनि बारम्बार फोहोर पानीहरू जाने त्यस्तो पार्टिकलको इन्फेक्सन हुने त्यो समस्याहरू देखिन सक्छ ए डाक्टर साहब यो विभिन्न यो गोनोरिया क्लाइमेडिला यस्तो यस्तो इन्फेक्सनले गर्दा हुँदो रहेछ सर अनि महिलाहरूले के भन्छन् भने सेतो यो एकदम मेरो चाहिँ यो दही जस्तो सेतो पानी जान्छ र यो योनी चिलाउँछ पनि भन्छन् डाक्टर साहब हजुरले ठिक भन्नुभयो यो इन्फेक्सन मध्येमा अर्को एउटा प्रमुख इन्फेक्सन भनेको जुन हजुरले भन्नुभयो सेतो दही जस्तो फोहोर पानी जाने अनि चिलाउने पनि त्यसमा चाहिँ चिलाउनेको मेन कारण चाहिँ एउटा फङ्गल इन्फेक्सनहरूमा पनि यो चिलाउने समस्या हुनसक्छ फङ्गल इन्फेक्सनमा चाहिँ हाम्रो प्रायः जसो क्यान्डिडा एक किसिमको एउटा फङ्गाइ हो यो फङ्गल इन्फेक्सनमा पनि धेरै फोहोर पानी जाने सेतो दही जस्तो चौलनी जस्तो सेतो पानी जाने र योनिमा चिलाउने समस्या हुनसक्छ यसलाई पनि उपचार गर्ने भनेको दबाई नै धेरै उपचार गर्ने डाक्टर साहब यो विभिन्न योनिका इन्फेक्सनहरू अथवा पाठेघरका इन्फेक्सनहरूबारे त हामीले बुझ्यौँ डाक्टर साहब अब यस्तो खालको इन्फेक्सन जुन भयो जसले गर्दा सेतो पानी जाने अथवा फोहोर पानी जाने हुन्छ यसको उपचार गरेन भने चाहिँ एउटा केटी मान्छेहरूको अथवा महिलाहरूको जुन पाठेघरमा के कस्तो नराम्रो असर गर्छ डाक्टर साहब अब यो जुन अघि हामीले ब्याक्टेरियाहरूको कुरा गऱ्यौँ अथवा यो फङ्गल जुन क्यान्डिडा भन्यौँ यिनीहरूले जुन इन पाटेघरको इन्फेक्सन गरेपछि जुन फोहोर पानी जान्छ यो फोहोर पानीको बेलैमा उपचार गर्न सकिएन अथवा यसले पछि गएर अझ नराम्रो रूप लियो भने चाहिँ यो इन्फेक्सन पाटेघरमा मात्रै होइन पाटेघरबाट भित्र गएर यसको अन्डाशयमा अथवा बच्चा आउने जुन अन्डा आउने नली हुन्छ नलीमा पनि इन्फेक्सन गर्न सक्छ त्यो इन्फेक्सन अझै भित्र सऱ्यो भने चाहिँ त्यो पाटेघरको वरिपरिको एउटा छाला हुन्छ पेटभित्रको छाला त्यो छालाहरूमा पनि इन्फेक्सन गर्न सक्छ त्यो इन्फेक्सन अझ माथि सर्दै गऱ्यो भने त हामीले बिरामीलाई भर्ने गरेर औषधि चलाउनु पर्ने हुन्छ जसलाई चाहिँ हामीले पेरिटोनाइटिस भनिन्छ अङ्ग्रेजीमा त्यो पेरिटोनाइटिस पनि पाटेघरको वरिपरिको छालालाई मात्रै इन्फेक्सन गरेको छ भने तल्लो पेट जसलाई चाहिँ हामीले पेल्भिक पेरिटोनाइटिस भनिन्छ त्यो पेल्भिक पेरिटोनाइटिस चाहिँ माथिसम्म सऱ्यो भने चाहिँ त्यसले चाहिँ यता माथिको माथिल्लो पेटहरूमा पनि इन्फेक्सन सर्छ र त्यसले गर्दा जेनरलाइज पेरिटोनाइटिस भन्न सकिन्छ यस्तो खालको यो पेरिटोनाइटिस रूप लियो भने चाहिँ यो बिरामीलाई भर्ना गर्नुपर्ने भर्ना गरेर नसाबाट दबाई दिनुपर्ने कति बिरामीहरू चाहिँ बिपी नै कम भएर पनि आउनुहुन्छ सक भनिन्छ कम बिपी कम भएर आउनु पऱ्यो भने उहाँलाई आइसियुमा राख्नुपर्ने कति बिरामीहरूको त मृत्यु पनि हुनसक्छ र अर्को भनेको यस्तो इन्फेक्सनले गर्दा बाजोपन आउन सक्ने हुन्छ जस्तै इन्फर्टिलिटी भनिन्छ इन्फर्टिलिटी अथवा बाजोपन पछि गएर बाजोपन हुनसक्छ किशोर अवस्थामा यस्तो इन्फेक्सन देख्यो भने बेलैमा उपचार गर्न सकेन भने पछि गएर बाजोपन हुनसक्छ अर्को भनेको यो इन्फेक्सनले गर्दा ट्युबहरूको अन्डाशयको चाहिँ बिगार गरेको हुन्छ ट्युबहरूलाई बिगार दिने त्यसले गर्दा अन्डा चाहिँ ट्युब हुँदै पाटेघरमा आउन नसक्ने समस्या भएको हुनाले पछि गएर त्यो एक्टिभ प्रेग्नेन्सी भनेको पाटेघरभित्र बस्नुपर्ने बच्चा चाहिँ ट्युबतिर बस्दिने ओ अन्डाशयमा बस्दिने हुनसक्छ जसलाई चाहिँ एक्टोपिक प्रेग्नेन्सी भनिन्छ अर्को समस्या भनेको पछि गएर हुने समस्या चाहिँ यो इन्फेक्सनको कारणले गर्दा दबाई दिएर निको पार्न सके पनि पछि गएर साह्रो तल्लो पेट दुखिरहने बिचबिचमा फेरि फोहोर पानीहरू गइरहने त्यस्तो समस्याहरू पछि गएर देखा पर्न सक्छ ए डाक्टर साहबले अघि भन्दै हुनुहुन्थ्यो कि यो इन्फेक्सन बाहेक कहिले कहिले चाहिँ यो क्यान्सरको पनि यो लक्षण हुनसक्छ भनेर भन्नुभयो डाक्टर साहब यो क्यान्सरले गर्दा हुने जुन फोहोर पानी चाहिँ कस्तो हुन्छ डाक्टर साहब अब हामीले पाटेघरकै क्यान्सरको कुरा गर्दाखेरि चाहिँ यो फोहोर पानी जाने चाहिँ अब लगभग महिनाहरू सुक्ने बेलाको महिलाहरूलाई देखिने यो जुन पाटेघरको अन्डाशयको नलीको जुन
महिलाहरूको अङ्गहरूको क्यान्सर हुन्छ, त्यो प्राय जसो यो लगभग महिनाहरू सुक्ने समयमा देखिन्छ। र यस्तो क्यान्सरहरूमा जुन पाटीघरको क्यान्सर देखेको छ भने चाहिँ धेरै फोहोर पानीहरू जाने, अथवा पाटीघरको मुखकै इन्फे क्यान्सर देखेको छ भने पनि फोहोर पानीहरू जाने, र त्यो यसको फोहोर पानी जानुको साथसाथै यो रगतसँग मिसेर जान्छ। यो फोहोर पानी चाहिँ रगतसँग मिसेर गएको छ भने, उहाँलाई तल्लो पेट दुखिरहेको छ भने, अथवा श्रीमानसँग सँगै बस्दा चाहिँ त्यो बेलामा पनि रगत जान्छ, जुनलाई चाहिँ हामीले पोस्ट कोटल ब्लिडिङ भनिन्छ। यस्तो श्रीमानसँग सँगै बस्दा रगत गयो भने, अर्को चाहिँ फोहोर पानीसँग रगत पनि मिसेर गयो भने, अथवा उहाँलाई तल्लो पेटमा भारी भएको जस्तो हुने, तल्लो पेटमा दुख्ने, त्यस्तो समस्याहरू छ जसमा महिनावारी सुकिसकेको महिलाहरू अथवा महिनावारी सुक्ने बेलाको अवस्थाहरू छ भने, यस्तो महिलामा यस्तो फोहोर पानी देख्यो भने चाहिँ हामीले कतै उहाँलाई क्यान्सर त छैन भनेर पनि खोज तलास गर्नुपर्छ। डाक्टर साहब, यो जुन अब सेतो पानी बग्ने अथवा फोहोर पानी बग्ने बिरामीहरू त आउनुहुन्छ डाक्टरको ओपिडीमा, डाक्टर साहबले उहाँहरूलाई के जाँच गर्नुहुन्छ, कुनै टेस्टहरू गर्नुहुन्छ कि के छ डाक्टर साहब? प्रायः जसो हामीले सबै महिलाहरूलाई चेक गरिन्छ, हामीले जेनरल फिजिकल इक्जामिनेसन अथवा तल योनिबाट जहाँ हात हालेर चेक गर्छौँ, अथवा हाम्रो एउटा स्पेकुलम भन्ने हुन्छ, स्पेकुलमले पनि त्यो औजार हुन्छ, त्यो औजारले पाटीघरको मुख अवस्था कस्तो छ भने हेर्न सकिन्छ। पाटीघरबाट जुन फोहोर पानी आइरहेको छ, त्यो फोहोर पानीको रङ कस्तो छ भनेर पनि हेर्न सकिन्छ। अब उहाँलाई चिलाउने समस्या छ र फोहोर पानी जाने चाहिँ चौलनी जस्तो दही जस्तो सेतो छ भने, हामीले उहाँलाई हजुरलाई चाहिँ फङ्गल इन्फेक्सन क्यान्डिडाको इन्फेक्सन भनेर भनिन्छ, उहाँलाई त्यही अनुसार दबाई दिइन्छ। अब कसैलाई रगत आउने, रगतसँग मिसेको जुन फोहोर पानी छ त्यस्तो छ भने, उहाँलाई हामीले अरू केही समस्या छ कि भिडिएसआई गर्नुपर्ने हो कि, अब पाटीघरको मुखमा कुनै इन्फेक्सन अथवा पाटीघरको मुखमा कुनै क्यान्सर सम्बन्धीको सङ्क्रमण छ कि भनेर त्यही अनुसार उपचार गर्नुपर्ने। जस्तै पाटीघरको मुखको यो क्यान्सर सम्बन्धीको स्क्रिनिङ भन्नाले प्याप स्मेयर टेस्टहरू अनि भिआई टेस्टहरू गर्नुपर्ने हुन्छ, अरू पाटीघरभित्रमै कुनै क्यान्सरहरू छ कि छैन भनेर हेर्नको लागि चाहिँ भिडिएसआईहरू गरिन्छ। अब भिडिएसआई पछि हामीले शङ्का लाग्यो भने सिटी स्क्यानहरू पनि गर्न सकिन्छ, एमआरआईहरू गर्न सकिन्छ। र धेरै जस्तो महिलाहरूलाई चाहिँ हामीले कुनै कारणहरू, पाटीघरको मुख पनि राम्रो देखिन्छ, पाटीघरको भित्रबाट फोहोर पानीहरू आइरहेको, अथवा एबोसन पछि यस्तो फोहोर पानीहरू आइरहेको, क्युरेट पछि यस्तो फोहोर पानी आइरहेको छ भने चाहिँ उहाँहरूलाई हामीले धेरै जसोलाई मुखबाट खाने एन्टिबायोटिक्स धेरै नै पठाउँछौँ। ए डाक्टर साहब, यो जुन अघि भन्दै हुनुहुन्थ्यो यो फङ्गल इन्फेक्सन अथवा ढुसी जुन पर्छ भन्नु हो, यसको उपचारमा चाहिँ डाक्टर साहबले कसरी गर्नुहुन्छ, के दबाईहरू चलाउनु पर्छ? यसको लागि हामीले दबाई दिने भनेको, अब कुनै डाक्टर साहबहरूले फ्लुकोनाज भनेर एउटा दबाई चलाउनुहुन्छ, कसैले इट्राकोनाजन चलाउनुहुन्छ, यो पनि मुखबाट खाने दबाई नै हो। यसलाई चाहिँ खासै लामो समयको लागि खानु पर्दैन, कसैले हामीले कसै कसैलाई एकचोटि मात्रै खानु भनेर दिन्छौँ, कसै कसैलाई हरेक दिन एक एकवटा ट्याब्लेट भनेर 3 दिनसम्म पनि खान दिन्छौँ। त्यो ट्रिटिङ फिजिसियनको मा भर पर्छ कति दिनको लागि दिने भनेर औषधि, तर प्रायः जस्तो सबैलाई मुखबाट खाने औषधि दिने हो। अनि पेसरी लगाउने चलन पनि छ डाक्टर साहब, यो चाहिँ कस्तो रहेछ? पेसरी लगाउने चलन चाहिँ जसलाई पेट दुख्ने त्यस्तो समस्याहरू छ भने चाहिँ हामीले मुखबाट खाने औषधि दिन्छौँ, जसलाई चाहिँ सिस्टमिक थेरापी भनिन्छ। र तर धेरै जसो बिरामीहरूलाई चाहिँ हामीले दुइटै कम्बाइन गरेर दिन्छौँ, मुखबाट खाने औषधि पनि दिन्छौँ, तलबाट लगाउने औषधिहरू पनि दिन्छौँ। र जसलाई खालि पिसाबहरूको वरिपरि, योनिको वरिपरि चिलाउने समस्या छ भने चाहिँ हामीले उहाँलाई पेस्रीहरू दिन्छौँ। पेस्रीहरू चाहिँ राति सुत्ने बेला लगाउनुपर्छ भन्छौँ, र त्यो 6 रातसम्म लगाउनु पऱ्यो। सुत्ने बेलामा किन लगाउने भन्नुहुन्छ भने, त्यो चाहिँ सुत्ने बेला लगाउने ट्याब्लेट औषधि हो, तर पिसाब घरभित्र राख्नुपर्ने भयो। एउटा त्यस त्यो ट्याब्लेटसँग एउटा औजार पनि आउँछ, त्यो औजारले चाहिँ भित्रसम्म ट्याब्लेट भित्रसम्म पुऱ्याउन सहयोग गर्छ। र यसरी दिँदा चाहिँ राति सुतिरहन्जेल त्यो आफै पिघ्लेर जान्छ, त्यो पिघ्लेर गए चाहिँ बिहान फेरि निकाल्नु पर्दैन, र राति सुतिन्जेल त्यो आफै भित्र रहिरहन्छ र झर्न पाउँदैन। त्यही भएर राति सुत्ने बेलामा नै लिनु भन्छ हामीले 6 रातसम्म। डाक्टर साहबले भन्नुभएको अघि यो जुन गोनोरिया, यो हेमोफिलस, यो क्लाइमेडिला भन्छ, यो यी खालका ब्याक्टेरियाहरूको उपचार हुन्छ कि हुँदैन डाक्टर साहब? यी खालको उपचार गर्दा चाहिँ हामीले ब्ल्याङ्केट थेरापी एउटा भनिन्छ। ब्ल्याङ्केट थेरापी भन्नाले हामीले ती बिरामीहरूलाई ओपिडीमा जो आउनुहुन्छ, ओपिडीमा आउँदा चाहिँ हामीले बिरामीहरूलाई, बिरामीहरूको जुन त्यो फोहोर पानी आइरहेको छ, त्यो फोहोर पानीको पनि जाँच गरेर कस्तो खालको ब्याक्टेरिया अथवा कस्तो खालको किटाणुले इन्फेक्सन गरेको रहेछ भने बुझ्न सकिन्छ। तर जुन बिरामी ओपिडीमा आउनुहुन्छ उहाँहरूलाई हामीले यति साह्रै यति सबै जाँचहरू चाहिँ गर्दैनौँ। उहाँहरूले चाहिँ ब्ल्याङ्केट थेरापी भन्नाले त्यो सायद गोनोरिया होस् कि, त्यो हेमोफिलस हो कि, त्यो
त्यो सायद क्लाइमेडिया होस् कि जुनसुकै अर्गानिजमले अथवा जुनसुकै किटाणुले यो इन्फेक्सन गरे पनि त्यो सबैलाई काम गर्ने होस् भनेर हामीले ब्ल्याङ्केट थेरापी भनेर सबैलाई काम गर्ने हिसाबले एउटा रेजिमेन त्यो ब्ल्याङ्केट रेजिमेन हुन्छ। त्यो रेजिमेनमा हजुरको तिन चारवटा मुखबाट खाने औषधीहरू हुन्छ, त्यो औषध दिएर पठाउँछौँ जसले गर्दा सबैलाई काम गर्ने काम गर्न सक्छ, एउटालाई मात्र होइन अर्कोलाई पनि काम गर्छ, सबै किटाणुहरूलाई काम गर्ने हुन्छ। ए डाक्टर साहब अघि भन्दै हुनुहुन्थ्यो यो यौन सम्पर्कबाट विशेष गरी असुरक्षित खालको यौन सम्पर्कबाट एकअर्कामा सर्छ भनेर भन्दै हुनुहुन्थ्यो, अनि यो महिलालाई मात्रै उपचार गरेर पुग्ने हो कि अथवा अरू व्यक्तिहरूसँग यौन सम्पर्क हुन्छ उसलाई पनि उपचार गर्नु डाक्टर साहब? यसमा अब हामीले महिलाको त उपचार गर्छौँ, महिलाको साथसाथै पुरुषलाई पनि उपचार गर्नुपर्ने हुन्छ, पुरुषलाई पनि दिने दबाई चाहिँ त्यही नै हो। र जबसम्म अब उहाँ श्रीमान श्रीमती हुनुहुन्छ अथवा उहाँको अरू सेक्सुअल पार्टनरहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई पनि कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँहरूलाई पनि उपचार दिनु पऱ्यो। र जबसम्म यो निको हुँदैन उहाँहरूले चाहिँ शारीरिक सम्पर्क गर्दा चाहिँ कन्डमहरू लगाएर शारीरिक सम्पर्क गर्नुपर्छ भन्ने भन्छ। ए हस्त डाक्टर साहब, आज यो विशेष गरी योनिबाट फोहोर पानी जाने अथवा सेतो पानी जाने बारे हामीले धेरै कुरा बुझ्यौँ डाक्टर साहबबाट। यो इन्फेक्सन नै रहेछ र प्राय जस्तो अवस्थामा उपचार गर्दा निको पनि हुँदो रहेछ भने कुनै कुनै अवस्थामा चाहिँ क्यान्सरको पनि यो लक्षण हुन्छ भन्ने कुरा डाक्टर साहबलाई बुझ्यौँ। डाक्टर साहबलाई जानकारीको लागि यो डाक्टर साथी युट्युब च्यानलको तर्फबाट डाक्टर साहबलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। धन्यवाद।